हेर्नुस् त यो क्वेसन कति नम्बरको हामीले यो यहाँ छ हाम्रो क्वेसन ल चाहिँ जुम गरिदिउँ ठिक छ ल ल क्वेसन के छ द mean height and variance height of 500 students were found to be 165 centimeter and 25 centimeter respectively. Find the range of height of middle 80% of the student. ल हेर्नुहोस् त mean height 500 स्क्वायर सेन्टिमिटर किनभने भेरिएन्स त स्क्वायर गर्नुपर्ने हुन्छ त्यही भएर स्क्वायर सेन्टिमिटर त यहाँनिर हाइटको कुरो गरेको छ सो सबभन्दा पहिला त यहाँनिर लेखौँ प्रोबाबिलिटी थ्योरी अहिले पढ्दैछौँ हामी प्रोबाबिलिटी थ्योरी प्याटर्न क्वेसन प्याटर्न सेकेन्ड क्वेसन प्याटर्न सेकेन्डको क्वेसन नम्बर 13 2057 को टियु 2057 मा सोधिएको क्वेसन हो यो यसमा सबभन्दा पहिला तपाईले भेरिएबल डिफाइन गर्नुस् सल्युसन भेरिएबल डिफाइन गर्नुस् लेट एक्स भनेको के हो त यहाँ हाइट चाहिँ सेन्टिमिटरमा छ हाइट अफ 500 हाइट अफ स्टुडेन्ट्स यो चाहिँ सेन्टिमिटरमा छ यसको मिन हाइट दिएको छ 165 सेन्टिमिटर एन्ड भेरिएन्स हाइट दिएको छ भेरिएन्स सिग्मा स्क्वायर भेरिएन्स भनेको त तपाईलाई थाहा छ सिग्मा स्क्वायर 25 स्क्वायर सेन्टिमिटर देयरफोर सिग्मा भनेको कति हुन्छ त्यसो भए स्क्वायर रुट 25 भनेपछि 5 सेन्टिमिटर भेरिएन्स हुने भयो देन जेड इक्वल्स टु देन हामीलाई थाहा छ जेड इक्वल्स टु एक्स माइनस म्यू अपन सिग्मा सो एक्स माइनस 165 अपन सिग्मा इज 5 है त देयरफोर जेड इक्वल्स टु एक्स माइनस 165 अपन 5 यो भयो जेडको भ्यालु अब यसपछि जेड आइसकेपछि अब हामीले यहाँ रेन्ज अफ हाइट अफ मिडल 80% भनेको छ क्वेसन सोधेको छ त यो रेन्ज भनेपछि भ्यालु हाइट नै क्यालकुलेसन गर्नुपर्ने हुन्छ सो यो सेकेन्ड टाइपको प्रब्लम भयो र रेन्जको लागि त लिमिट भ्यालु चाहियो मिनिमम र म्याक्सिमम चाहिन्छ रेन्ज भनेको त लार्जेस्ट भ्यालु माइनस स्मलेस्ट भ्यालु हो त मिडल 80% को हामीले लार्जेस्ट र स्मलेस्ट भ्यालु चाहियो सो सबभन्दा पहिला त सपोज गर्नुपर्ने भयो एजुम गरौँ लेट ए एन्ड बी सेन्टिमिटर बी यसलाई सेन्टिमिटरमा लेखौँ ए सेन्टिमिटर एन्ड बी सेन्टिमिटर बी द limits of height of person of middle क्वेसनले भनेको जे छ मिडल 80% of the students मिडल 80% of the students है त ल भयो अब यसपछि हेर्नुहोस् यो यहाँनिर माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी र यो यक्सको हाम्रो ग्राफ हो यो यक्सको ग्राफ हो सो यक्सको ग्राफमा यहाँनिर हेर्न सक्नुहुन्छ यक्सको ग्राफमा कहाँदेखि कहाँसम्म छ यो बिचमा यक्सको ग्राफमा माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म हुन्छ र बिचमा कति हुन्छ 0 हो मिन हुन्छ यो हुन्छ है नबिर्सिनु होला यक्सको फिगरमा म्यू हुन्छ म्यू र म्यू कति छ 165 सेन्टिमिटर एभरेजको भ्यालु सधैँ बिचमा हुन्छ यक्सकोमा
अब सेन्ट्रल मिडल 80% यहाँ भनिएको छ, सुन्नुहोस् त, मिडल 80% भनिएको छ। सो मिडल 80% भनेको बिचमा 80% देखाउनुहोस् त। बिचको 80% भनेको बिचमा 80% भयो भने छेउछाउमा कति हुनुपर्छ? 80 भयो भने 10-10 हुनुपर्छ है। त 10 यता छोडिदिनुहोस्, 10 यता छुट्याइदिनुहोस्, अनि यो 80% भयो पुरै। त यति तपाईँको 80%, यता 10 90 र यता 10 100, त टोटल 100% भयो। र यसको छेउछाउको भ्यालु कति सपोज गरेको छौँ? एउटालाई ए र अर्को इन्डलाई बी सपोज गरेको छौँ। ए र बी के भयो त? लिमिटिङ were found to be mean height कति 165 सेन्टिमिटर एन्ड भेरियन्स 25 दिएको छ। सो स्ट्यान्डर्ड डेभिएसन सजिलो तरिकाले क्यालकुलेसन गर्न सकिन्छ। हामीलाई थाहा छ फर्मुला स्क्वायर रुट अफ भेरियन्स, त्यही भएर स्ट्यान्डर्ड डेभिएसनको भ्यालु आयो। अनि म्यु र सिग्मा आइसकेपछि हामीले जेड क्यालकुलेसन गऱ्यौँ। हेर्नुहोस्, र जेडको फर्मुला तपाईँलाई थाहा छ एक्स माइनस म्यु अपन सिग्मा, र भ्यालु सब्स्टिट्युट गरेर जेडको भ्यालु आयो। फर्स्ट क्वेसनमा सोधेको छ फाइन्ड द रेन्ज हाइट अफ मिडल 80%। सो मिडल रेन्ज भनेको रेन्ज क्यालकुलेसन गर्नलाई त मिनिमम र म्याक्सिमम भ्यालु त रिक्वायर्ड छ, अन्त रेन्ज हुन्छ। लार्जेस्ट भ्यालु माइनस स्मलेस्ट भ्यालुज भनेको रेन्ज हो। त रेन्ज क्यालकुलेसन गर्नलाई त लार्जेस्ट र स्मलेस्ट भ्यालु त चाहिन्छ, तर कसको? मिडल 80%को। सो हामीले सपोज गऱ्यौँ लेट ए सेन्टिमिटर एन्ड बी सेन्टिमिटर बी द लिमिट्स अफ हाइट अफ पर्सन अफ मिडल 80% अफ द स्टुडेन्ट्स है। सो अब त्यही भएर मिडल 80% स्टुडेन्टको लिमिटिङ भ्यालु त फाइन्ड गरिसक्यौँ, ए र बी जुम गरिसक्यौँ। अब हेरौँ त ए र बीको भ्यालु पत्ता लगाउनु छ मलाई, हामीलाई। यो बिचको 80% हो, यो कति पर्सेन्ट हो? 80%। 80%। त अब यसको लागि हामीले प्रोबाबिलिटी लेख्छौँ। एक्स पछि के गर्ने गरेका थियौँ हामीले? फिगर गरेपछि प्रोबाबिलिटी लेख्छौँ एक्सको टर्ममा। त फिगरको हिसाबले प्रोबाबिलिटी लेख्नुहोस् त। एदेखि के को भ्यालु? हाइटको भ्यालु बी हाइटसम्म, एदेखि बी हाइटसम्म कति पर्सेन्ट छ यहाँ? 80%। त एदेखि बीसम्म के त? हाइट 80% छ भनेर हामीले लेख्न सक्छौँ। यो फिगरलाई प्रोबाबिलिटीको टर्ममा लेखिसक्यौँ हामीले। यति गरिसकेपछि अब के गर्ने गरेका थियौँ हामीले? यो एक्सको भेरिएबललाई जेडमा कन्भर्ट गर्ने गरेका थियौँ। यहाँ पनि सेम त्यही गरौँ त, एक्सलाई जेडमा कन्भर्ट गरौँ। एक्सलाई हामीले जेडमा कन्भर्ट गरौँ। ल, एक्सलाई जेडमा कन्भर्ट गर्दा और प्रोबाबिलिटी हेर्नुहोस्, सबभन्दा पहिला ए सब्स्टिट्युट गर्नुहोस् त। यहाँनिर ए सब्स्टिट्युट गर्नुहोस् त कति हुन्छ? ए माइनस 165 अपन 5, ए माइनस 165 अपन 5 भयो। एक्सको ठाउँमा सिधै जेड, अनि बीको फेरि यहाँ एक्सको ठाउँमा सब्स्टिट्युट गर्नुहोस् त कति भयो? बी माइनस 165 अपन 5। यो भनेको कति पर्सेन्ट त? 80%। सेम है। अब यो ठुल्ठुलो भ्यालु, कम्प्लेक्स भ्यालु देखिन्छ, र यसलाई हामीले के गर्ने गरेका छौँ त? यो प्याटर्नमा हामीले यसलाई एउटालाई Z1 अर्कोलाई Z2 सपोज गरिदिने गरेको छौँ। यहाँ पनि त्यही गरौँ, Z1 Z2 एजुम गरिदिउँ 80%। अब वेयर लेखिदिन्छौँ हामी, वेयर कति त? ए माइनस 165 बाई 5 लाई Z1 एजुम गर्ने, Z1 एन्ड अर्को यो ए भयो, एलाई ए माइनस 165 बाई डिभाइड बाई 5 इक्वल्स टु Z1, र अर्को बी माइनस 165, दुईटैमा 165 अपन 5 इक्वल्स टु Z2 एजुम गऱ्यौँ। अब हामीले के गर्ने गर्छौँ? अब चाहिँ के गर्छौँ हामीले? सेम यही फिगर, तर जेडको टर्ममा फिगर ड्र गर्छौँ, हो कि नि? सेम यही फिगर तर जेडको टर्ममा ड्र गर्छौँ। र ड्र गर्नुहोस् त, यो जेडको फिगर अब भयो, बिचमा सधैँ जेडको फिगरमा माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी सेम हुन्छ।
हुन्छ त्यो म अहिले तपाईँलाई सेयर गर्छु। अनि यो प्रोसेस हो अहिले, किनभने लास्ट टाइम हामीले अलरेडी क्याल्कुलेसन गरिसकेका थियौँ, त्यही भएर डाइरेक्ट तपाईँले भनेको हिसाबले गर्न सकिन्छ। तर यहाँ त हामीले क्याल्कुलेसन गरेको छैन, अहिले नि क्याल्कुलेसन गरिरहेको छौँ, त्यही भएर Z1 Z2 गर्नुपर्छ। तपाईँको के आइडिया छ, म यो सल्भ गरेर फेरि तपाईँसँग सेयर गर्छु ल। भएन ल। अब Z1 को भ्यालु यहाँनिर हेर्नुहोस्, A को ठाउँमा हो हो हजुर हजुर ए यतिकै यही राखिदिने। ए जुम गर्दा हुन्छ। तपाईँसँग कसरी भन्नुभएको छ, म यो कम्प्लिट गरौँ त्यसपछि त यो नगरेर डाइरेक्ट यसबाटै सिधै टेबल भ्यालु हेरिदिने हुन्छ। तर यसरी गर्नुहोस् न, प्रक्रिया यसरी गर्नुहोस्, सजिलो हुन्छ ल। अब हेर्नुहोस् यहाँ यो Z1 र Z2 है। ओके, हामीले जसरी सबै हिसाब गर्ने गरेका छौँ त्यसमा त्यो स्टेपलाई हामीले नबिथोलौँ, किनभने एउटा प्याटर्न सेट भइसकेपछि माइन्डमा यो क्वेसन अवश्य नै आउँछ इक्जाममा। र त्यो प्याटर्न तपाईँको दिमागमा सेट भइसकेको छ भने लगातार त्यो प्याटर्नबाट प्र्याक्टिस गर्नुभएको छ, सल्भ गरिदिनुहुन्छ नन स्टप रोकेर, कम समयमा सिधै। अर्को प्याटर्न चेन्ज गर्नुभयो भने त्यो कन्फ्युजन हुने ठाउँ भइदिन्छ कि, कन्फ्युजन त्यहाँनिर कन्फ्युजनकोले ठाउँ पाउँछ। ल अब हेर्नुहोस्, यो यहाँदेखि यहाँसम्म भयो, सेम फिगर भयो। अब यो त टोटल 80% छ भन्ने हामीलाई थाहा छ, यहाँनिर 80% छ भनेपछि आधी आधी गर्दा यो 40% र यो पनि 40%। अब तपाईँलाई हामीलाई चाहियो अब स्ट्यान्डर्ड नर्मल टेबल प्रयोग गर्न, हामीलाई कहाँदेखि कहाँसम्मको भ्यालु हेर्छौँ, 0देखि Z1 को भ्यालु एरिया हेर्छौँ, त्यो त 40% हो। अब युजिङ लेखिदिनुहोस्, हो है त। अब युजिङ स्ट्यान्डर्ड नर्मल टेबल लेख्नु होला। अनि Z1 को भ्यालु तपाईँले 40%मा हेर्न सक्नुहुन्छ होइन। 40%मा तपाईँलाई थाहा छ, यो धेरै प्र्याक्टिस गरिसक्नु भएको छ। 40%को के अरे 1.28 हुन्छ। तर लेफ्टपट्टि छ Z1 0भन्दा, त्यही भएर माइनस राखिदिनु पर्ने हुन्छ, यो नबिर्सिनु होला है। एन्ड अर्को Z2 को भ्यालु पनि 1.28 हुन्छ, तर 0भन्दा राइटपट्टि छ, त्यही भएर प्लस हुन्छ, यो सबैजनालाई थाहा छ। अब के गर्नुहुन्छ तपाईँले, नाउ अब चाहिँ यो जुन भ्यालु छ नि, अब भ्यालु पुट गरिदिनुहुन्छ। यहाँबाट सुरु गर्नुहोस्, पहिला ए माइनस 165/5 Z1। अनि अब Z1 को भ्यालु सब्स्टिट्युट गर्नुहोस् त। Z1 को भ्यालु कति हुन्छ, A minus 165 into 5 into Z1 को भ्यालु minus 100 1.25 1.28। अब therefore A को भ्यालु 165 minus 5 into 1.28। अब यसको मल्टिप्लाई गरेर मलाई भन्नुहोस् त कति हुन्छ रिजल्ट फाइनल। 58.60 भयो, 60 भयो। यति सेन्टिमिटर भयो। ए को भ्यालु त आयो। अल्सो बी को भ्यालु पनि लिनुहोस्, बी माइनस 165/5 इक्वल्स टु त Z2। और फेरि क्रस मल्टिप्लाई गरिदिनुहोस्, 5 इन्टु Z2 को भ्यालु 1.28। देयरफोर बी को भ्यालु 165 प्लस 5 इन्टु 1.28। क्यालकुलेसन गर्नुहोस् त, 40 यो सेन्टिमिटरमा भयो है। त अब हामीले फाइनली ल हेर्नुहोस् त, त्यसपछि फाइनली हामीले के फाइन्ड गऱ्यौँ त, यहाँ लिमिट्स पहिला लेख्यौँ। हेयर लिमिट्स भनेको के हुन्छ थाहा छ, मिनिमम र म्याक्सिमम एउटा रेन्जको भ्यालुलाई लिमिट्स भनिन्छ। त्यही भएर हामीले अहिले लिमिट्स लेखौँ, रेन्ज होइन। लिमिट्स अफ सेन्ट्रल 80%, लिमिट्स अफ सेन्ट्रल 80%
सेन्ट्रल भनेको मिडिल 80% अफ द स्टुडेन्ट्स अफ द लिमिट्स अफ हाइट्स अफ लेख्नुपर्ने एकैछिन ल लिमिट्स अफ हजुर होइन ठिक छ यताको त ठुलै हुनैपर्छ नि ए सानो बी ठुलो किनभने यता त बढ्दो क्रममा हुन्छ नि सधैँ राइटपट्टिको भ्यालु जेड टु बीतिर बी त राइट यो माइनस भयो भने यता जाँदा प्लस यता प्लस छ भने यता जाँदा यता माइनस छ भने यता प्लस यो यहाँ त माइनस छ त घट्नुपर्छ यहाँ माइनस छैन अर्डर पनि मिलेको छ ठिक छ किनभने यहाँनिरको भ्यालु आयो नि त 158 यताको भ्यालु त 171 त्यो त बढ्नै पर्छ त लिमिट्स अफ हाइट अफ मिडिल 80% मिडिल 80% स्टुडेन्ट्स आर कति छ 158.60 सेन्टिमिटर एन्ड अर्को 171.40 सेन्टिमिटर देयरफोर रेन्ज अब के त त्यसपछि रेन्ज क्यालकुलेसन गर्नुहोस् रेन्ज भनेको 171.40 माइनस 158.60 अब यसको कति आउँछ आन्सर सब्ट्र्याक्सन गर 12.80 सेन्टिमिटर अब यो बल्ल आन्सर भयो त यो क्यालकुलेसन हामीले कम्प्लिट गर्यौँ